नमस्कार साथीहरु, हजुर यदि एसएलसी को विद्यार्थी हुनुहुन्छ अथवा 11 12 को विद्यार्थी हुनुहुन्छ, तपाईले जस्तो एक्जाम कहिले हुन्छ भनेर तपाईलाई थाहा छैन, टेन्सनमा बसिरहनु भएको छ, तपाईले एउटा माइन्ड मेकअप गरेर एउटा फोकस गरेर पढ्न सकिरहनु भएको छैन भने अहिले रिसेन्टली एउटा नोटिस आएको छ एउटा अफिसियल वेबसाइटबाट, जुन तपाईको एक्जाम कहिले हुन सक्छ भनेर उहाँहरुले एउटा प्रेडिक्ट गर्नु भएको छ। त्यही तपाईलाई आज म बताउन गइरहेको छु। यसको लागि भिडियो पुरा हेर्नु होला। साथीहरु, यो फेक न्यूज हैन, तपाईले यो वेबसाइटमै गएर पनि चेक गर्न सक्नुहुन्छ। एजुकेसन सञ्जाल भन्ने एउटा अफिसियल वेबसाइट छ, मैले यसको लिंक डिस्क्रिप्सनमा दिएको छु, तपाईले त्यसमा गएर पनि यसको बारेमा चेक गर्न सक्नुहुन्छ। र साथीहरु, यहाँ के लेखेको छ त्यो म पढ्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, चेयरम्यान अफ नेशनल एक्जामिनेसन बोर्ड NEB प्रोफेसर डाक्टर चन्द्रमणि पौडेल इन्फर्म दैट नो डिसिजन रिगार्डिङ द एक्जामिनेसन अफ ग्रेड 11 and 12 were made it. If the lockdown ends after Chaitre 25, the examination will be conducted on the scheduled date. Paudel said it will be difficult to conduct the exam on Baisakh 8 if the lockdown is extended. According to the source, the government is preparing to extend the lockdown up until Baisakh 3 भनेर भनेको छ। यहाँ भनेको तपाईले जस्तो अब यदि लकडाउन चैत्र 25 मा इन हुन्छ भने 11 र 12 को एक्जाम चाहिँ जुन हामीले शेड्युल डेट गरेका छौं त्यही डेटमा नै हुन्छ भनेर भनेको छ। तर यदि लकडाउन चाहिँ वैशाख 3 गतेसम्म लम्बिन्छ, किनभने गभर्नमेन्टले यो लम्बाउने कुरा गरिरहेको छ अरे, सो यदि लम्बिन्छ भने चाहिँ उनीहरुले पनि अब जस्तो प्रेडिक्ट गर्न यो गाह्रो छ भनेर भन्नुभएको छ। जस्तो यहाँ तलपट्टि तपाईले देख्न सक्नुहुन्छ, if the situation is normal, then there will be no need to postpone the examination of grade 11, said Dr. Paudel. We are also considering to conduct examination of grade 10 and 12 in morning and in the afternoon respectively भनेर भनिएको छ। जस्तो तपाईको अब यो यदि जुन लकडाउन लम्बिएन भने, यदि चैत्र 25 मा लकडाउन सकिन्छ भने तपाईको 11 क्लास 10 र क्लास 12 को एक्जाम 8 गतेबाट स्टार्ट हुन्छ। बिहानमा चाहिँ एसएलसी को सी को जुन 10 क्लास को हुन्छ भने दिउँसोमा चाहिँ क्लास 12 को हुन्छ। र साथीहरु, यसरी तपाईले आफै चेक गर्न सक्नुहुन्छ यो वेबसाइटमा गएर, जुन मैले तपाईलाई डिस्क्रिप्सनमा दिएको छु। र साथीहरु, यति इन्फर्मेसन दिनको लागि मैले यो भिडियो बनाएको हुँ। यदि भिडियो तपाईको लागि युजफुल लाग्यो भने लाइक गरिदिनुस् र सब्स्क्राइब पनि गरिदिनुस्। हस्त, धन्यवाद।